पूर्व दिशामा सूर्य उदायो सूर्यले पृथ्वीमा किरण छायो लोकको हित निमित्त फिजायो फुर्तिलो प्रकृतिले हुन पायो रुङ्गे बगर लैलाईे बगर छँदैछौँ हामी माया कुमाई पहिला अब आ, ए बेसी जङ्गल थियो मान्छे कम्ती थियो ब्रिटिसहरू आएर पहिल्यैदेखि दखल गरेर बसेको यहाँ हो यो हाम्रो हिन्दुस्तानको मान्छेलाई अधिकार दिएन उसले अधिकार लिएर बस्यो यहाँ खासमाल बस्ती बनायो जङ्गल पुरा थियो त्यति बेला यता टी गार्डन भयो यता बस्ती जङ्गल माथि टप लाइनमा चाहिँ एउटा अब तिन कटेरी भरे नाम नाम्रो जङ्गल त्यसको सेकेन्डमा आयो के अरे उयो खारखोला भन्ने त्यसको सेकेन्डमा थर्डमा आयो भालुखोप भन्ने बस्ती पनि थियो त्यस्तो बस्ती नाम अझै छ त्यहाँ अहिले मान्छे पहिला थिएन अहिले कम्ती बसोबासो गर्यो अनि आफ्नो आफ्नो कब्जामा जमिन राखेर त्यो जमिन चाहिँ पछाडि यहाँ डाकबङ्ला एउटा बनियो डाकबङ्ला बनिएपछि खासमा म्यानेजर आउँथ्यो हमिन आउँथ्यो घोडामा गाडीको बाटो थिएन गाडी आउँदैन थियो त्यसले गर्दाखेरि त्यहाँ सबै रहिती बस्तीलाई जग्गा जिमिन हेरेर ढट्टा पट्टा बाँड्थ्यो बस्थ्यो त्यति बेला ब्रिटिसको शासन थियो अनि यता बस्तीको चाहिँ त्यो भयो अनि यता बगानमा चाहिँ ब्रिटिसले चिया बगानहरू बहुत लगायो हो बहुत लगायो तर फैलै भयो फ्याक्टरीहरू बनायो बडै बडै यताउता सबै घोडामा हिँड्थ्यो गाडी बहुत कम्ती थियो त्यति बेला ब्रिटिसको शासन चाहिँ कडा थियो राम्रो थियो एकदम शासन कडा तर उसको त विवेक विचार चाहिँ राम्रो हो ब्रिटिसको चाहिँ त्यस्तो हुँदै आयो त्यति बेला चाहिँ अब अरू रैती बस्ती चाहिँ यस्तो फ्री थिएन उसको शासनमा एकदम उसले कब्जा गरेर राखेको ब्रिटिसले फ्री थिएन यस्तो स्वतन्त्र हो पछाडि अब आस्ते आस्ते हाम्रो हिन्दुस्तानको मान्छेहरू यताउता आन्दोलन गर्दा गर्दा गर्दाखेरि अब त्यो उन्नाइस सौ सत सैँतालिसमा त स्वतन्त्र भयो त्यहाँदेखि चाहिँ फ्री भयो यताको मान्छे हाम्रो हो त्यसो गर्दाखेरि अब तिनीहरू पनि अब छोडेर जानुपऱ्यो हाम्रो हिन्दुस्तानको अन्डरमा आयो अनि अहिले चाहिँ पहिला जस्तो छैन अहिले फ्री मान्छे छ सबैजना हिँड्नु डोल्नु खानु पिउनु सबै फेसन पनि भिन्दैछ पहिला त अब धेरै पहिलादेखिको त अब हाम्रो यो नेपालीको दसुरमा अब बडे बडे नाचगान मादले नाचहरू थियो देउसी भैली राम्रो खेल्थ्यो ग्रुप ग्रुप मान्छे हिँड्थ्यो कोही केटीहरूको ग्रुप कोही केटाहरूको ग्रुप तर त्यो अहिले धेरै नै छोड्दै लग्यो अहिले मान्छेले अर्कै फेसन छ अर्कै विचार छ आफ्नो आफ्नो विचारमा हिँड्छ पहिला चा। कुमाइ चाहिँ कस्तो थियो कुमाई कुमाई पहिला अब ए बेसी जङ्गल थियो मान्छे कम्ती थियो बो, अब बस्ती जस्तै थियो अहिले त अब धेरै नै गाउँ बस्ती भएर भिन्दै भएको छ अहिले पहिला त अब एउटा दुईवटा घर आएर बस्यो अहिले दखल गऱ्यो जङ्गल फाँडेर बस्यो त्यसो गर्दै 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 सन्तान बढ्दै गयो कुमाई नाम कुमाई नाम चाहिँ कसरी भयो कुमाईमा पहिला फर्स्टमा एउटा कुमाई भन्ने बाहुना आएर बसेछ हो कुमाई कुमाई बाहुना आएर बसेर यहाँ दखल गऱ्यो यताउता यो रेङ्मी डाँडा रेङ्गमी डाँडा भन्छ पर रेङ्ग्मी बाहुनहरू आएर रेङ्मी तिनीहरू त्यसो गर्दाखेरि त्यो कुमाई नाम बस्यो भन्छ भनाइ चाहिँ त्यो छ कुमाई भएर नाम बस्यो कुमाइएको यो बङ्गलाटार चाहिँ बङ्गलाटार चाहिँ पछाडि बनिएको बस्तीको लागि खासमा बस्तीको लागि बङ्गलाटार बनियो त्यहाँ चाहिँ अब र त ज जमिन बस्तीको जमिनको लागि खासमाल म्यानेजर आउँथ्यो अमिन आउँथ्यो मण्डल कारबारी यस्तो बसेर ढड्डा पट्टा कसलाई दिनुपर्ने के गर्नुपर्ने त्यो सबै बाँड्थ्यो दिन्थ्यो सबै हेरेर जान्थ्यो खजाना उठाउनुओर्नु यताउता त्यो गर्थ्यो अरू अफिसरहरू पनि आउँथ्यो पुलिस अफिसरहरू नि आउँथ्यो फेरि कोही त एउटा फरेनर एकपल्ट फरेनर पनि आयो त्यो टाइममा त्यो आएर के भन्यो त्यो डाकबङला यो मुर्गी बस्ने होला है मुर्गी बस्ने होला है एउटा क्याम्प बनाएर बस्यो हो यो टेन्ट लगाएर अलिक गई त्यस्तो चाहिँ फरेनरहरू आएर त्यस्तो मान्छे नै आएर बस्यो त्यहाँ हामी त सानो सानो सान। थियो केटाकेटी त्यहाँ जान्थ्यौँ ठुल्ठुलो अफिसर आएर बस्थ्यो त्यहाँ कुमाइ कुमाई, कुमाई त अब पहिला त भने नि सबै बस्ती जङ्गल जस्तै थियो नि अब अहिले त धेर थोरै अलिकति गाउँ बाक्लो भएर अलिकति धेरै प्रोग्रेस भयो त्यसले गर्दा अलि त्यो अहिले त जग्गा जग्गा त टाउन जस्तो पनि देख्छ त्यस्तो हुँदै गएको छ पुरै घोडा गाडी छ अब घरै घरैपिट जस्तो गाडी बाटो राम्रो बनियो त्यसले गर्दाखेरि कहाँ हो कहाँले कुमाई धेरै नै सुध्रिएको छ पहिला घिर्लिङ थियो अरे नि घिर्लिङको बारेमा भन्नुहोस् न घिर्लिङ थियो यहाँ पर एघार नम्बर भन्नेमा यहाँ घिर्लिङ राखेको थियो एघार नम्बर भन्नेमा घिरिरहेको थियो त्यहाँ त्यो त्यहाँ एघार नम्बर भन्नेमा चाहिँ गाडी आउँदैन थियो त्यति बेला हो त्यहाँबाट पत्ती टिपेर त्यो घिर्लिङमा लगाएर तल फ्याक्ट्रीमा पुर्याउँथ्यो घिर्लिङले त्यो एउटा नर्बु भन्ने इन्जिनियर इन्जिनियर थियो उहाँ खोर्सिङकै त्यसले आएर बनाएको नर्बु त्यसको नाम इन्जिनियर त्यो घिर्लिङ थियो त्यहाँ एघार नम्बरमा साहेबहरू कस्तो थियो पहिला बगानको साहेबहरू साहेबहरू बगानको साहेबहरू त भयङ्कर स्ट्रिक्ट थियो नि अब डराउँथ्यो सब मान्छे बहुत डराउँथ्यो किसिम किसिमको साहब कोही हारफर आयो कोही टाइसन आयो कोही थुप्रो नाम कोही छोटो को साहेब भन्थ्यो कोही बुढा साहेब त बुढा साहेब भइगयो कसैले फ्यामिली लिएर नि आएको थियो तिनीहरूले बहुत यहाँ त्यो हस्पिटल राखेको थियो हस्पिटलमा पुरा बिमारी राख्थ्यो खानापिना सबै राम्रो एउटा भान्से बाहुन पनि थियो त्यसले पनि खानापिना दिन्थ्यो बिमारीलाई सब सबकु ब्रिटिसले चाहिँ उनीहरूको चालचलन चाहिँ देखरेख चाहिँ राम्रो थियो बिमारीलाई डाक्टर आउँथ्यो कम्पाउन्डर थियो दबाईलाहरू थियो देखरेख गर्ने हस्पिटल पर थियो ठुलो एउटा ब्रिटिसको जमानामा र ब्रिटिसहरू चाहिँ बहुत दराइपी पनि हो शासन कडा दराइपी हो तर शासन कडा ब्रिटिसको चाहिँ बहुत आयो पछाडि अब त्यसो गर्दा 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 एउटा दोडा गर्दै गर्दै उन्नाइस सय पचपन्न सालसम्म चाहिँ थियो ब्रिटिस एउटा दोडा त्यहाँदेखि पचपन्न छप्पनदेखि चाहिँ सकियो ब्रिटिसहरू सबै बाटोहरू बाटोहरू त नाइन्टी थ्रीमा नाइन्टी थ्रीमा यहाँ तल कुमानेदेखि पिस गर्दै ल्याएको एट नै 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 एट्टीमा बनाएको एट्टी उन्नाइस सौ असी सालमा चाहिँ यो नयाँ बाटो बनियो तल कुमानीदेखि न म कुमानीदेखि यहाँ हिँडेर आउँथ्यो यता सामसिङबाट हिँडेर आउँथ्यो मूर्तिकोला तरेर गाडी थिएन त्यसरी अहिले त्यति बेला चाहिँ बाटो बनिएर त्यहाँदेखि यहाँ चाहिँ सोमबार छुट्टी हुने भयो सोमबार बजार बनाए त्यहाँ अरू अरू उँधो उँधो त सबैतिर आइतबार छुट्टी हुन्छ यहाँ आइतबार छुट्टी छैन सोमबार सोमबारे बजार हुनाले सोमबार छुट्टी दियो त्यहाँ सौदा गर्नु जान्थ्यो मान्छे त्यो सबै ब्रिजले बनाएको हो यहाँदेखि उहाँ जान्थ्यो उहाँबाट भारी बोकेर आउँथ्यो मान्छे आफू आफै गाडीहरू थिएन त्यति बोक्ने बाटै थिएन पहिला पहिला ब्रिटिसको पालामा आमा बाबाले त कुमाईको बारेमा त अब आमा त म त छ वर्ष हुँदाकै बितेको बाबा पनि म सोह्र वर्ष हुँदा बित्नुभयो हो बाजे बोजूसँग बसेको बाजे पनि हाम्रो ग्रान्ड फादर ऊ चाहिँ बगानको चपरासी हेड चपरासी बगानमा जान्थ्यो आउँथ्यो ब्रिटिसले बहुत पत्याएको मान्छे हो काममा लगाउने सरदारी काम पनि गऱ्यो उसले हाम्रो बाजेले चाहिँ त्यति बेला बगानमा पुरा जान्थ्यो यता बस्ती पनि थियो ब्रिटको कुरा त के गरेर उसले ब्रिटले राम्रो गर्छ हामीलाई अनि नेपालमा म जान्छु जमिन उहाँ छ जान्छु जान्छु भन्दा बाजेहरूले के भन्थ्यो ब्रिटिसले जा, जानु दिएन नजा तेरो छोरालाई म डोबटाएर काम दिन्छु चपरासे काम दिन्छु त जानु पाउँदैनस् भनेर त्यसरी रोकेर राख्यो जानु नि दिएन नेपालतिर ब्रिटिसले त्यति साह्रो उस माने उसले विश्वास गरेर राखेको थियो त्यसरी बसेर धेरै वर्ष काम गऱ्यो म बिस वर्ष हुँदा बाजे बोजू पनि बित्नुभयो त्यसो बित्यो त्यहीँ त अब त त्यही हो यस्तै ब्रिटिसकै पालासम्म धेरै वर्ष मैले नै काम गरेँ हस्पिटलमा साहेबहरू आउँथ्यो हेर्थ्यो एउटा हेड बाह्र बाह्र बगानको एउटा सुप्रिन्टेन्ट थियो डाक्टर साहेब बन्थ्यो बाह्र बोक हेर्थ्यो त्यो डाक्टरले सुप्रिटिडेन्ट हो यहाँ आउँथ्यो महिनामा एकखेप अरू कहाँ कहाँ जान्थ्यो घुम्थ्यो जान्थ्यो त्यसरी आएर जान्थ्यो बिमारीहरूलाई हेर्नु बिमारीहरूलाई नि बहुत राम्रो गर्थ्यो ब्रिटिसले यहाँ मान्छे कम्ती थियो बाहिरबाट खोजेर ल्याउनु पर्थ्यो अन्त त्यसले गर्दा जति मान्छे ल्याए त्यसलाई सरदारी काम दिन्थ्यो सरदार बोल्थ्यो कुल्ली ल्यायो खोज्दै ल्याउँदै नेपालबाट हुन्छ कि कहाँबाट हुन्छ खोजेर ल्याउँथ्यो यहाँ मान्छे कम्ती हुनाले काम चलाउनुको लागि अन्त त्यो मान्छे जति ल्याए त्यो ल्याउने मान्छे चाहिँ सरदार सरदारी भयो नाम हुन्थ्यो कमिसन पाउँथ्यो त्यसरी राख्थ्यो खोजेर ल्याउँथ्यो मान्छे बहुत कम्ती थियो त्यति बेला अब स्कुल जान्थ्यो एलपी युपी स्कुल थियो के अरेरी थिएन अब जस्तै पन्ध्र बिसजना हुनुपर्नेमा चारजना पाँचजना दसजना यी सरहरू आएर घर घर आएर मिठाई दिएर नानीहरूलाई के अरे खुसी बनाएर लान्थ्यो त्यति बेला सरहरूले स्कुलमा पनि एकदम के अरे कम्ती खोज्दै लाँदै पढाउँदै खोज्दै लाँदै कुमा स्कुल त पहिला त क्रिस्चियनहरू आएर चलायो क्रिस्चियन एलपी स्कुलमा चाहिँ क्या क्रि त्यो बाहिर ग्रुप हो भन्ने थियो अर्को एउटा त्यो लाप्चेहरू कालेबुङबाट आएको उनीहरूले चलायो नाइट नाइट स्कुल भन्थ्यो नाइट नि चलाउँथ्यो नौ बजीसम्म बेलुकादेखि अनि दिउँसो नौ बजीदेखि बाह्र बजीसम्म बाह्रदेखि तिनसम्म चलाउँथ्यो स्कुल त्यति बेला एलपी र युपी भयो त्यहाँदेखि बो पछाडि चाहिँ बहुत दि वर्ष पछाडि चाहिँ क्लास एक पनि भयो जुनियर हाई स्कुल त्यति बेला त्यसरी बनायो अगाडि त सानो स्कुल के अरे नै कम्ती सरहरू दोवटा तिनवटा आउँथ्यो कम्ती थियो मान्छे कम्ती त्यति बेला त बहुतै लाटा जमाना भनौँ न अलिकति भिन्दै जमाना थियो मान्छे के अरे डराउँथ्यो ठुलो मान्छेसँग बुढाबुढीदेखि बहुत डराउँथ्यो मान्छे त्यति बेला सब शासन थियो बुढाबुढीको अहिले बुढाबुढीको शासन छैन डराउँदैन कोही डराउँदैन अहिले सब अरू सानो केटाहरूकोले शासन चल्दैछ अहिले त्यस्तै जमाना त्यस्तो भएर आयो बाहुनहरू तिनीहरू <laughs> त आएर यस्तै गाई गोरु पाल्थ्यो नि त गाई गोरु पाल्यो बाख्रा पाल्यो बेच्यो अलिकति घर बनायो जमिनमा उनीहरूको कारबारै त्यही थियो खाने बाटो गाईबस्तुबाट अलिअलि मकैहरू लाउँथ्यो धान खेती त्यति थिएन मकै कोदोहरू लाउँथ्यो यस्तै उनीहरूको उब्जाउ त्यही हो खाने बाटो अगाडि बेसी गाईबस्तु पालेर उम्बु उँभु बो सब बस्तीको मान्छेले गाई बस्तो भैँसी पालेर दहीमै बेचेर त्यसरी जीविका चलाउँथे अगाडि पहिला पहिला मान्छेले अरू केही थिएन कुमाई भनेको चाहिँ के हो तपाईँलाई के लाग्छ कुमाईको अर्थ के हो कुमाईको कुमाई बाहुन त एउटा त्यो कुमाई त थर हो बाहुनको थर कुमाई भएर कुमाई नाम रहेको कुमाईको चाहिँ त्यो अर्थ कुमाई हुन्छ नि जैसी बाहुनलाई कुमाई भन्छ तिनीहरू कुमाई चाहिँ अब यो कुमाई पहिला बहुत राम्रो थियो मान्छे यहाँ फर्स्ट यहाँ स्कुल यहीँ थियो डाकबङ्ला यहीँ थियो यता तोदे ताङता परेङ्गको जलडाको मान्छे सबै बस्तीवाला यहाँ आउँथ्यो म्यानेजरहरू भेट्नु खासमा अमिनहरू भेट्नु कुमाई पहिला एकदम राम्रो भोटाङको मान्छे आएर यहाँ पढ्थ्यो स्कुल यहीँ थियो फर्स्टमा चिन्तामणि बाहुनहरू थियो त्यति बेला टिचरहरू पहिला पढाउने यहाँ अरूतिर स्कुल थिएन रङ्गु थिएन कहीँ थिएन जल्लाकातिर नि केही थिएन र यहीँ नै आउँथ्यो कुमाई बहुत पहिला चाहिँ सुन्दर कुमाई चाहिँ फर्स्ट यही कुमाईकै नाम थियो भोटाङको मान्छेहरू कतिवटा बिजनेस गर्नु खै दाल चामल के के बिक्री गर्नु आउँथ्यो यहाँ सोमबारे बजारमा भोटाङको यता सिपचुपट्टिको बजार अरूतिर कहीँ थिएन खालि कुमाई एउटा अनि मोटेली अन्त कुमाई पहिला बहुत राम्रो थियो मान्छे आउजाउ गर्ने स्कुल यहीँ थियो खास के खा यहाँ खासबलमा कोठी बङ्गला यहीँ थियो त्यसले गर्दाखेरि यहाँ त्यो राम्रो थियो पछाडि चाहिँ अब आस्ते आस्ते अरूतिर बाटो बनिएपछि चाहिँ रङ्गु आयो झोलुङ भयो कता कता त्यत्तिकै त्यत्तिकै त्यतिकै त्यत्तिकै यता चाहिँ अनि कम्ती आउनु थालेको अहिले चाहिँ हो पहिला चाहिँ कुमाई चाहिँ फर्स्ट क्लास हो मान्छे सब यहाँ आउँथ्यो स्कुलहरू सोमबारे बजारमा बज बिक्री, बिक्री ऐले ऐले, ता, ता के अरे किनबेच गर्नु सुन्तलाहरू लिएर आउँथ्यो भोटाङ बाट बिक्री गर्नु सेन्टर थियो एउटा कुमाई चाहिँ पहिला अहिले चाहिँ अहिले अब चारैतिर सबैतिर सबै प्रोग्रेस भयो नि त अहिले त बाटोले गर्दाखेरि अहिले यो चाहिँ अलिकति पछौटे जस्तो भएको छ अहिले कुमा यति बेला चाहिँ अब के गर्नुपर्छ यो पछौटे भइरहेको छ यसको लागि के चाहिँ गर्नुपर्छ होला यसलाई भन्दा पनि अहिले त अलिकति एडभान्स नै हुँदैछ कुमाई किन बाटोघाटो भयो सबै सबाए, सबैले गरि खाँदैछ अलिकति उन्नति भयो सबको घोडा गाडी छ आउ जाउ बिजनेसहरू राम्रो चल्दैछ र अहिले कुमा चाहिँ आस्ते आस्ते अझै राम्रो हुन्छ कि जस्तो विचार पनि छ चा। बिग्रिएर चाहिँ जाँदैन फेरि यहाँ बस्नुओर्नु चाहिँ क्लाइमेट राम्रो कुमाई चाहिँ कसरी यहाँ हावा पानी राम्रो छ यहाँ पानी सबै राम्रो हावा पनि राम्रो छ यहाँ अलिकति उच्च जग्गा ठिक्क बेसी उच्च पनि होइन निचा पनि होइन यो चाहिँ अलिकति यो मालभूमि हो यो यसलाई भन्छ मालभूमि उँधो उँधो प्लेनलाई समभूमि यो मालभूमि उँधो पाहाड भूमि तिनवटा यो संसार त तिनवटामा विभक्त छ नि त नाम समभूमि मालभूमि पर्वतभूमि यो हो मालभूमि अलिकति उठेर बसेको जो यहाँबाट सामसिङको दे उँभो प झोलुङदेखि उँभो यो कुमाई भयो जति उठेर गएकोलाई मालभूमि भन्छ यो हामी मालभूमिमा छौँ अहिले हो र यो जमिन यस्तोमा चाहिँ राम्रो बस्नु उँधो सम्झ्यौँ अब बेसी गरम पनि हुँदैन माथि लेख हिउँ पनि पर्दैन यो चाहिँ ठिक्क पहिलाको यस्तो त्यो कविता जस्तो त अब पूर्व दिशा यस्तो स्कुलमा थियो पूर्व दिशामा सूर्य उदायो सूर्यले पृथ्वीमा किरण छायो लोकको हित निमित्त फिँजायो फुर्तिलो प्रकृतिले हुन पायो नवमा ग्रहचन्द्र सूर्यजेहरू सूर्यहरू थलमा पशुपक्षी र बिर्छेहरू सबै प्रभुकै रचना बुझाउँ तनले मनले धनले धनले प्रभुको स्तुति नित्य गरौँ सबले सुख शान्ति दिनन् प्रभुले पो जति पाप छ भष्म सबको तिमी हौ जग्गाका सब कुचा गर्ने तिमी हौ सबका भक्त गर्ने तिम्रै श्रम हामी पढ्छौँ जड्ता कर्ता देउ हटाई हे पर्भ विद्या देव हामीलाई नानीहरूको विद्या थियो त्यस्तो थियो पहिला स्कुलमा त्यस्तो नि सिकाउँथ्यो पहिला कुमाई कस्तो थियो म अलिक सँगै उसको बात मैले सुन्दैछु हो

झुङ्गे बग रुङ्गे बगर हामी सबै छौँ छौँ माया सधैँ गर है माया गर है कोही आएनौ राम्रो भोलि कहाँ जाने होला केही थाहा छैन फर्किआउने हो कि होइन केही थाहा छैन बस बस भन्दै भन्दै जानु पर्या छ मुठुमाथि ढुङ्गा राखी बाँच्नु पर्या छ मुठुमाथि ढुङ्गा राखी बाँच्नु पर्या छ oh, त्यो नि टुक्रे गीत पो भयो भाउको सुन mm. पुरानो वृक्षको बारेमा भन्नुहुँदै हुँदैथ्यो okay. नि त्यो चाहिँ कहाँ चाहिँ छ कस्तो किन त्यो पुरानो हो पुरानो सबभन्दा ठुलो यहाँ मण्डलको जमिन थियो त्यसको किनारमा एउटा बडे ठुलो गोकुल धुपको रुख थियो हो त्यहाँ त्यो ठुलो त्यो अहिले लडे छैन त्यसको सेकेन्डमा किम्बुको रुखहरू थियो किम्बु किम्बूको रुखहरू नि पुरानो हो त्यो पनि मासियो छैन अहिले गोकुल धुप थियो किम्बुहरू थियो पुरानो रुखहरू त्यो अब मासियो अहिले त अरू सबै बेसी त सबै यो चिलाउनेहरू नानकी सिमलहरू यस्तोहरू मात्रै छ अहिले चाहिँ सबै यो पुरानो रुख चाहिँ त्यही गोकुलधूप र खोइ हामीले त मूर्तिखोला भनेरै सुनेको हो त्यहाँ एउटा बेसी मात्र मूर्ति ल्याउँथ्यो अरे त्यहाँ मूर्तिहरू सेलाउनु त्यहाँ पहिला खोल्सा जस्तो खोला थियो हो त्यसो गर्दा कोनी कोनी गर्दा सेन्टर पनि मूर्ति खोला सेन्टर यता पनि सेन्टर त्यसले गर्दाखेरि मूर्ति नै नाम रह्यो त्यो मूर्ति खोला नाम रह्यो त्यसमा अब मान्छे तर्थ्यो आउँथ्यो जान्थ्यो साँगु बनाएको थियो बाँसको साँगोबाट तरेर जान्थ्यो मान्छे कतिजना आउजाउ त्यसरी हिँड्थ्यो कोही खोलैबाट तरेर गयो कोही कति बगाएर मऱ्यो हो नाम चाहिँ त्यो मूर्ति खोला त्यसो भएर बसेको भने जस्तो पनि सुनेको मैले अहिले त अब त्यहाँबाट हिँड्दैन पक्का बाटो बनेको छ गाडी पुल त्यताबाट हिँड्छ अहिले चाहिँ अहिले चाहिँ धेरै नै के अरे परिवर्तन भयो अहिले बाटोघाटोहरू पहिला कुमाई सोकसोके खोलामा सोक्पाहरू देख्थ्यो अरे दिउँसो देख्थ्यो अरे भन्थ्यो के हो सत्य हो कहाँ चाहिँ सोक्सोके खोलामा सोक्पाहरू चाहिँ दिउँसो देख्थ्यो अरे अँ त्यहाँ जङ्गल पुरा थियो उहिले बहुत जङ्गल थियो त्यहाँ सोक्पा हिँड्थ्यो सोकसोके खोलामा त्यसले गर्दा उँधो उँभो सोक हिँड्दाखेरि त्यो सो पार र हिँडेकोले हो नै सोकसोके सोकसोके खोला राखेको भन्ने कुरा छ त्यहाँ सोकपाएको बाटो त्यो अगाडि पहिला सोकसोके खोला त्यस्तो थियो